हेलो नमस्ते वेलकम ब्याक टु द च्यानल। यो चाहिँ टाइपस्क्रिप्ट सिरिजको एउटा ऱ्यापअप भिडियो जस्तो हुनेछ र यो भिडियोमा चाहिँ तपाईँहरूले अब यो टाइपस्क्रिप्ट अलोङ सिक्दै आइरहनु भएको छ भने तपाईँहरूलाई बधाई छ र तपाईँ अब टाइपस्क्रिप्ट डेभलप बनिसक्नु भयो। छैन भने तपाईँले मजाले यो एभ्रिडे कार्माको प्लेलिस्टमा गएर टाइपस्क्रिप्ट खोज्नुभयो भने अभियसली यो भिडियो सिरिजहरू पाउनुहुन्छ जसमा चाहिँ तपाईँले टाइपस्क्रिप्टको फन्डामेन्टल्सदेखि लिएर रियाक्ट नोडसँग कसरी काम गर्ने त्यो बेसिक्स आइडियाहरू चाहिँ पाउनुहुन्छ होइन। सो यो भिडियोमा चाहिँ मैले दुई तिनवटा क्वेसन्सहरू अथवा तपाईँहरूले सोध्नुभएको क्वेसन्सहरू चाहिँ कभर गरेर ल्याएको छु र त्यसको एन्सर्सहरू चाहिँ म तपाईँहरूलाई दिनेवाला छु टाइपस्क्रिप्टको रिगार्डिङ। सो आउनुहोस् सुरु गरौँ। ओके, फर्स्ट क्वेसन चाहिँ टाइपस्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो र भन्ने क्वेसन छ होइन। सो इनिसियली मैले यति वर्ष काम गरेँ टाइपस्क्रिप्टमा, तर मलाई चाहिँ कहिले पनि यो क्वेसन थट केही पनि आएन होइन टाइपस्क्रिप्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्ने। किनकि जहिले पनि हामीले चाहिँ जाभास्क्रिप्टमा चाहिँ टाइप राख्न मात्र खोजेको हो नि त टाइपस्क्रिप्टबाट। अब हुन त अब टाइपस्क्रिप्टमा थुप्रै फिचर्सहरू आयो होइन, क्लासको कुराहरू आयो, इनमहरू आयो जुन चाहिँ जाभास्क्रिप्टमा थिएन। पछि चाहिँ जाभास्क्रिप्टले पनि क्लास त्यहीँ लियो, अब इनमको पनि जाभास्क्रिप्टमा आउँदैछ। सो टाइपस्क्रिप्टमा जाभास्क्रिप्टमा नभएको थुप्रै फिचर्सहरू चाहिँ छ होइन। हाम्रो टाइप त राख्न मिलिहाल्यो, प्लस अरू फिचर्सहरू पनि थुप्रै छ। सो मलाई इनिसियल्ली चाहिँ प्रोग्राम ल्याङ्ग्वेज लाग्थेन, तर अब टाइपस्क्रिप्टकै अफिसियल वेबसाइटमा हेर्नुहुन्छ भने यहाँ चाहिँ टाइपस्क्रिप्ट इज जाभास्क्रिप्ट विथ सिन्ट्याक्स फर टाइप भनेको छ। अनि यहाँ चाहिँ टाइपस्क्रिप्ट इज अ स्ट्रङली टाइप प्रोग्राम ल्याङ्ग्वेज भनेर भनिएको छ कि है। सो उनीहरूको अफिसियल वेबसाइटले नै टाइपस्क्रिप्ट इज अ स्ट्याटिक टाइप प्रोग्राम ल्याङ्ग्वेज भनेको छ। अनि यो देख्ने बित्तिकै मलाई के भयो भन्दाखेरि म सोच्न थालेँ कि किनकि एउटा प्रोग्राम ल्याङ्ग्वेज हुनको लागि चाहिँ त्यसकै आफ्नै सिन्ट्याक्स हुन्छ, लेख्ने तरिका, किवर्ड्सहरू हुन्छ होइन, जुन टाइपस्क्रिप्टमा छ। आफ्नै फिचर्सहरू हुन्छ टाइपस्क्रिप्टमा चाहिँ, अब क्लासेसहरूको कुरादेखि लिएर, इनम्सहरूको कुरादेखि लिएर, इन्टरफेसको कुरादेखि लिएर त्यो कुराहरू छ टाइपस्क्रिप्टमा। अब अरू कुरा पनि छ होइन, कम्प्लेक्स कुराहरू पनि। अनि टाइपस्क्रिप्टको आफ्नै कम्पाइलर पनि छ टिएससी भन्ने। सो मलाई चाहिँ यो टेक्स्ट देख्दाखेरि चाहिँ यो वेबसाइटबाट चाहिँ यो प्रोग्राम ल्याङ्ग्वेज हो भन्दाखेरि चाहिँ यो कुरा मैले कन्सिडर गरेँ होइन। र एक लेभलमा चाहिँ मलाई हो पनि जस्तो लाग्यो, किनकि सबै आफ्नै छ नि त। र जुनसुकै प्रोग्राम ल्याङ्ग्वेज हुनको लागि पनि त्यसको डिफ्रेन्ट प्रिन्सिपल्सहरू फलो गर्नुपर्छ कि त्यसै यो चाहिँ प्रोग्राम ल्याङ्ग्वेज भन्न पाइन्न होइन। सो प्रिन्सिपल्सहरू त्यही अनुसारको चाहिँ स्ट्याटिक टाइप हो कि डाइनामिकली टाइप हो कि होइन, त्यसको कम्पाइलेसन कसरी हुन्छ, सबै कुराहरू चाहिँ त्यो डिफाइन हुनुपर्छ होइन, जुन चाहिँ टाइपस्क्रिप्टमा छ। सो टाइपस्क्रिप्टलाई एक हिसाबमा चाहिँ प्रोग्राम ल्याङ्ग्वेज भन्न सकियो होइन। तर म चाहिँ 99% प्रोग्राम ल्याङ्ग्वेज चाहिँ भन्छु होइन, तर 1% चाहिँ यसलाई मान्दिनँ अथवा लेख्दिनँ। त्यो चाहिँ किन भन्दाखेरि किनकि टाइपस्क्रिप्टको एक्जिस्टेन्स भनेको जाभास्क्रिप्टले नै हो नि त। सो जाभास्क्रिप्ट बिना चाहिँ टाइपस्क्रिप्ट एक्जिस्ट गर्नै सक्दैन नि त, किनकि होइन र त्यही जाभास्क्रिप्टमै हामीले टाइपस्क्रिप्ट लगाएको हो नि त। टाइपस्क्रिप्टको चाहिँ प्रमिस होइन नि त, प्रमिस भनेको चाहिँ जाभास्क्रिप्टकै हो। त्यस्तो त्यस्तो कुराहरू होइन। सो अब प्रोग्राम ल्याङ्ग्वेज त भन्नु मिल्यो, तर ठ्याक्कै चाहिँ अलिकति मलाई भन्न चाहिँ अप्ठ्यारो लागिरहेछ। बट अब वेबसाइटमा पनि भनेको छैन टाइपस्क्रिप्ट इज अ प्रोग्राम ल्याङ्ग्वेज भनेर। ठिक छ, कन्सिडर गर्न सक्यो, बट म चाहिँ 100% चाहिँ प्रोग्राम ल्याङ्ग्वेज भन्दैन, 99% चाहिँ प्रोग्राम ल्याङ्ग्वेज हो, 1% चाहिँ अलिकति चाहिँ मैले राखेँ है त यसको लागि। ओके, अब सेकेन्ड क्वेसनमा चाहिँ क्यान आई लर्न टाइपस्क्रिप्ट आफ्टर नोइङ द बेसिक अफ जाभास्क्रिप्ट भन्नुभएको छ। अभियसली टाइपस्क्रिप्ट सिक्नको लागि त्यस्तो धेरै चाहिँ तपाईँलाई जाभास्क्रिप्ट जान्नुपर्छ भन्ने छैन, तर टाइपस्क्रिप्ट सिक्नुभन्दा अगाडि तपाईँले मेक स्योर गर्नु कि जाभास्क्रिप्टको पुरै तपाईँहरूले चाहिँ जस राम्रो नलेज छ भनेर मेक स्योर गरेपछि तपाईँहरूलाई टाइपस्क्रिप्ट सिक्न, अझ बुझ्न, सिक्न सजिलो होला है। सो अलिकति जाभास्क्रिप्ट सिक्दै टाइपस्क्रिप्ट सिक्नुभयो भने फेरि तपाईँलाई अलिकति कन्फ्युजन हुनसक्छ होइन, धेरै कन्फ्युजन हुनसक्छ। सो पहिला चाहिँ जाभास्क्रिप्टको फन्डामेन्टल्सदेखि लिएर कन्सेप्टहरू मजाले क्लियर गर्नु, अनि त्यसपछि बिस्तारै टाइपस्क्रिप्ट सिक्दा भयो। यसमा त केही पनि यस्तै हुनपर्छ भन्ने केही पनि रुल होइन, तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ सुरुमै टाइपस्क्रिप्ट सिक्नुभयो भने तपाईँलाई अलिकति गाह्रो हुन्छ भन्ने मात्र हो है त। ओके, अब थर्ड क्वेसनमा जाउँ। थर्ड क्वेसनमा चाहिँ अन वाट टाइप अफ प्रोजेक्ट सुड आई युज टाइपस्क्रिप्ट भन्नुभएको रहेछ। टाइपस्क्रिप्टको मेन आउनु नै, जन्म हुनु नै यो लार्जर प्रोजेक्टहरूमा चाहिँ कम्प्लेक्सिटी भएर हो कि। तपाईँको लार्जर प्रोजेक्टहरूमा चाहिँ धेरै कुरा सानसानो इस्युहरू आइरहने, बिल्ड गर्दा पनि, डेभलपमेन्ट फेजमा पनि टाइप्सहरू थाहा नपाएर यताउता होइन, कम्प्लेक्सिटीहरू बढ्नको कारणले। सो त्यही भएर नै लार्जर प्रोजेक्टको लागि नै सजिलो होस् भनेर नि यो टाइपस्क्रिप्ट चाहिँ इन्ट्रोड्युस गरिएको होइन, टाइपस्क्रिप्ट ल्याइएको हो। सो म चाहिँ के भन्छु भन्दाखेरि म चाहिँ पर्सनली चाहिँ सानसानो प्रोजेक्टहरू छ भने जाभास्क्रिप्टमै लेख्न प्रिफर गर्छु, जुन चाहिँ यस्तो कम्प्लेक्सिटी छैन, केही छैन भने म जहिले पनि ब्याक टु कोर ल्याङ्ग्वेजमै अथवा जाभास्क्रिप्टमै लेख्न प्रिफर गर्छु होइन। तर मेरो प्रोजेक्ट चाहिँ मिड लेभलको छ अथवा भोलिको दिनमा चाहिँ लार्ज स्केल हुनसक्छ भने चाहिँ म अभियसली चाहिँ टाइपस्क्रिप्ट प्रिफर गर्छु। नेक्स्ट क्वेसनमा जाउँ।
ओके, यो चाहिँ लास्ट क्वेसन छ होला. सो हाउ क्यान आई बी अपडेटेड विथ टाइपस्क्रिप्ट आफ्टर वाचिङ अल द टिएस सिरिज अफ एभ्रिडे कारमा भन्नुभयो होइन. ओके, ठिक छ. यहाँ भएको भिडियोहरू चाहिँ सफिसियन्ट छैन ल, किनकि टाइपस्क्रिप्टमा धेरै हप्तै पछि अपडेट आइरहेको हुन्छ कि. हप्तै पछि नआयो नि तपाईँको महिनामा केही न केही सानसानो सानसानो अपडेट्सहरू, माइनर अपडेट्सहरू सानसानोहरू आइरहेको हुन्छ होइन टाइपस्क्रिप्टमा. सो तपाईँले चाहिँ यो भिडियो सिकेर चाहिँ लाइफ लङ नै यो टाइपस्क्रिप्टलाई यति भए पुग्छ भन्ने चाहिँ हुँदैन, किनकि कति धेरै प्रोजेक्टहरूमा चाहिँ गर्दा गर्दा पनि तपाईँले चाहिँ खोजेर कुनै टाइप्सहरू कुनै पार्टहरूलाई मिलाउन पर्ने हुनसक्छ होइन. सो डिफ्रेन्ट कुराहरू हुनसक्छ. सो म चाहिँ पर्सनल्ली चाहिँ टाइपस्क्रिप्टको लागि चाहिँ एकजना ट्विटरमा हुनुहुन्छ होइन, म्याट पोकोक भन्ने. सो म चाहिँ उहाँलाई फलो गर्छु है. सो उहाँले एकदमै राम्रो सिकाउनुहुन्छ नयाँ नयाँ कन्सेप्टहरू टाइपस्क्रिप्टको होइन. सो उहाँलाई तपाईँहरूले पनि फलो गर्दा भयो टाइपस्क्रिप्टको बुझ्नको लागि. दिनदिनै उहाँले चाहिँ टाइपस्क्रिप्टको हालिरहनुहुन्छ कि. उहाँको काम नै, उहाँको पोस्ट नै टाइपस्क्रिप्ट सम्बन्धी नै हुन्छ है म्याक्सिमम्. सो उहाँलाई फलो गर्न सक्नुहुन्छ होइन. अरू भनेको यही टाइपस्क्रिप्टको अफिसियल वेबसाइटमा गएर डकुमेन्टेसन हेरेर के नयाँहरू आएको छ भने यहीँ पनि हेर्न सक्नुभयो. सो डकुमेन्टेसन पनि यो उनीहरूले अपडेट गरिदिरहेको हुन्छ, केही फिचर्सहरू आयो भने, केही अपडेटहरू आयो भने होइन. सो त्यो चाहिँ छ. मैले यसरी नै सिकिरहेको हुन्छु टाइपस्क्रिप्ट केही नयाँहरू आयो भने. जस्तो यति नै भयो है क्वेसन्सहरू. र तपाईँहरूलाई अझ फर्दर टाइपस्क्रिप्टको बारेमा अझ हेर्न मन लाग्छ भने एउटा युट्युब च्यानल छ जहाँ चाहिँ टाइपस्क्रिप्टको डकुमेन्ट्री पाउन सक्नुहुन्छ कि. लाइक यो चाहिँ टाइपस्क्रिप्ट कसले बनायो, के प्रब्लम्सहरू आयो होइन. सो उद्देश्य के थियो, लगभग सबै तपाईँले डकुमेन्ट्री चाहिँ मजाले हेर्न सक्नुहुन्छ है यो टाइपस्क्रिप्ट डकुमेन्ट्री भन्ने. सो यति नै भयो है त. ओके, सो मैले यति नै गरेँ. सो टाइपस्क्रिप्ट मजाले सिक्नु, आफ्नो प्रोजेक्टहरूमा मजाले इम्प्लिमेन्ट गर्न ट्राई गर्नु. र सुरुमै तपाईँले टाइपस्क्रिप्ट गर्नुभन्दा पनि सुरुमा चाहिँ जाभास्क्रिप्टमा काम गर्नु होइन, 1-1.5 वर्ष. अनि त्यसपछि बिस्तारै बिस्तारै त्यही प्रोजेक्टलाई चाहिँ टाइपस्क्रिप्टमा लाने गर्न पनि सक्नुभयो, अथवा नयाँ प्रोजेक्टहरू कम्प्लिट टाइपस्क्रिप्टमा गएर चाहिँ काम गर्न सक्नुभयो है. ओभरअल मैले भने जस्तै अब टाइपस्क्रिप्टले हाम्रो धेरै कुराहरूमा चाहिँ इन्हान्स गर्छ, पर्फर्मेन्सको कुरादेखि लिएर टाइपको कुरादेखि लिएर होइन, धेरै धेरै फिचर्सहरूको कुरादेखि लिएर काम गर्न सजिलो बनाइदिन्छ. सो त्यही नै भयो अहिले.